नमस्कार सम्पूर्ण साथीहरुमा आजको यस भिडियोमा हामीले एटीएम कार्डको चाहिँ पिन नम्बर सुरुमा कसरी प्राप्त गर्न सकिन्छ र त्यसलाई चाहिँ एक्टिभ गर्न के प्रोसेस चाल्नु पर्छ त्यसैगरी पैसा कसरी निकाल्ने लगायतको कुरामा जानकारी दिन्छौं साथीहरु। हामीहरुले पहिलो एटीएम कार्ड कुनै बैंकबाट अप्लाई गर्दाखेरि एटीएम कार्डसँग एउटा लेटर दिइन्थ्यो जुन कागजको त्यसको बीच भागमा चाहिँ पिन नम्बर राखिएको हुन्छ तर आज भोलि सिधा एटीएम मात्र दिइन्छ र त्यसलाई चाहिँ एक्टिभ आफैले गर्नुपर्छ र आफैले चाहिँ पिन प्राप्त गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ के प्रोसेस रहेको छ म फुल्ली तपाईँलाई देखाउनेछु है प्र्याक्टिकली रूपमा नै देखाउनेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो जानकारीको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। साथीहरू सुरुमा तपाईँले एटीएम प्रयोग गर्दाखेरि तपाईँले एटीएमको जुन चाहिँ सिममा भएको प्यालो भाग हुन्छ नि त्यस्तो पहेँलो भाग चाहिँ माथिपट्टि फर्काएर राख्नुहोस् र सिधा राख्नुहोस् जुन चाहिँ लेखिएको नामबाट सुल्टो पर्ने गरी राख्नुहोस् तपाईँले है। अनि त्यसपछि तपाईँले यसलाई चाहिँ जुन एटीएम कार्ड राख्ने ठाउँ तलतिर देखाएको छ कार्ड भनेर लेखेको छ त्यसमा चाहिँ राख्नुहोस्। कसैले चाहिँ रिड गरेर उतिखेर दिन्छ एटीएम भने कसैले चाहिँ भित्र चाहिँ क्याप्चर गरेर लान्छ। त्यसपछि चाहिँ तपाईँले ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ म इङ्ग्लिस छान्छु। त्यसपछि यहाँनिर ओटिपी कोड भनेर भनेको छ हामीले सुरुमा पिन कसरी प्राप्त गर्ने त्यो एटीएमको भनेर तपाईँले देखाउनु गइरहेको छ। ओटिपी कोड भनेको तपाईँले जुन मोबाइल नम्बर दिनुभएको थियो मोबाइल ब्याङ्किङको लागि त्यो मोबाइलमा चाहिँ एउटा म्यासेज आउँछ त्यो ओटिपी कोड चाहिँ तपाईँले यहाँनिर राख्नुपर्छ। यसको लागि तपाईँले साथीहरू जुन मोबाइल ब्याङ्किङको लागि नम्बर दिनुभएको छ त्यो मोबाइल चाहिँ आफ्नो साथमा लगेर जानुपर्छ एटिएम एक्टिभ गर्नका लागि। सुरुमा म चाहिँ ओटिपी कोड आइसकेको छ अब म तपाईँलाई ओटिपी कोड राखेर देखाउँछु साथीहरू। मैले ओटिपी कोड राखेर प्रोसेस गरेपछि पिन राख्नु भनेको छ अब तपाईँले कुन पिन बनाउने हो पिन नम्बर चाहिँ के राख्ने हो त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ है। त यहाँनिर म पिन नम्बर राख्न गइरहेको छु साथीहरू। हो यहाँनिर के करेक्सन पनि गर्न सक्नुहुन्छ तपाईँले पिन चाहिँ सम्झिराख्नुपर्छ त्यसैले तपाईँले सजिलो पिन राख्नु होला है। मैले यहाँनिर पिन नम्बर तपाईँलाई देखाउन गइरहेको छु राखेर र पिन राखिसकेपछि तपाईँले अटोमेटिक एटिएम दिन्छ पिन तपाईँले दुईपटकसम्म राख्नुपर्ने हुन्छ एउटै पिन तपाईँले बिर्स्यो कि भनेर मिस्टेक भयो कि भनेर तपाईँलाई दुईपटकसम्म एउटै पिन राख्ने अप्सन दिन्छ साथीहरू। यसरी तपाईँले सुरुमा चाहिँ एटिएम राख्ने एटिएम राखेपछि ओपिडी कोड राख्ने ओटिपी कोड राखेपछि तपाईँले दुईपटकसम्म पिन नयाँ जेनेरेट गर्ने। अब चाहिँ पैसा निकाल्नको लागि पनि त्यो एटिएम राख्ने प्रोसेस त सेम नै यो पहिलो चिपमाथि राखेर है पहिलो चिप राख्यौँ एटिएम लियो ब्याङ्कले। अब त्यसपछि तपाईँले यहाँनिर माथि लेख्न सक्नुहुन्छ अब ल्याङ्ग्वेज भनेको छ ल्याङ्ग्वेज छान्यौँ। त्यसपछि अब जुन पिन नम्बर हामीले राखेको थियौँ नि क्रिएट गरेको थियौँ त्यो पिन नम्बर चाहिँ हामीले यहाँलाई राख्छौँ। पिन राखेपछि अब यहाँनिर यहाँ विभिन्न उ छ होइन फन्ड ट्रान्सफर भनेको छ पिन चेन्ज तपाईँले पिन चेन्ज गर्न सक्नुहुन्छ अनि फास्ट क्यास भनेको छ विड्रल क्यास भनेको छ ब्यालेन्स इन्क्वायरी भनेको कोही छ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। हामी चाहिँ विड्रल क्यासमा क्लिक गर्यो त्यसपछि सेभिङ एकाउन्ट भयो। अब तपाईँले एउटा पर्ची पाइन्छ पर्ची चाहिन्छ चाहिँ चाहिँ भनेर भनेको छ त्यसको लागि यस गर्ने होइन। अब तपाईँले एमाउन्ट राख्नुहोस् मैले 500 राखेँ है यहाँ 10 मिनट छ नजिक्नु है बिचमा 10 मिनट राखेको छ एटिएमले। अब विड्रलमा क्लिक गर्नुहोस् विड्रलमा क्लिक गरिसकेपछि अब तपाईँको पैसा आउँछ। मैले धेरै निकाल्ने थिएन 500 रुपियाँ जस्ट तपाईँको लागि देखाउनको लागि मात्र युज गरेको। अब एटिएम झिक्यो पहिला त्यसपछि एटिएम दिन्छ एटिएम दिइसकेपछि हामीले चाहिँ अब पैसा निकाल्ने र त्यसपछि यहाँनिर पुरा क्यान्सल गरेर र आउने है साथीहरू। हामीले यसरी सुरक्षित तरिकाले एटिएमको प्रयोग गर्नुपर्ने हुन्छ पिनहरू कसैलाई देखाउनु हुँदैन सुरक्षित राख्नुपर्छ।